नेपाल सरकार शहरी विकास मन्त्रालय शहरी विकास तथा भवन निर्माण विभाग सघन शहरी भवन निर्माण आयोजना धनकुटा माननीय शहरी विकास मन्त्री श्री सीता गुरुङ ज्यूद्वारा तेह्रथुम जिल्ला म्याङ्लुङ बजारमा निर्माण हुने जिल्ला अस्पताल भवनको शिलान्यास कार्य सुसम्पन्न भयो। इति सम्बन्ध 2080 वैशाख 8 गते रोज 6 सुभम जिल्ला अस्पताल तेह्रथुमको लागत अनुमान 42,70,65,000 थियो र यसको लागत अनुमान 2079 साल असोज 13 गते स्वीकृत भएको थियो भने ठेका हामीले 2079 साल कार्तिक 16 गते ठेका आह्वान गरेका थियौँ। त्यसपश्चात ठेका सम्झौता 2079 साल फागुनको 10 गते भएको हो र ठेका निर्माण व्यवसायीले 29,47,00,000 कबल गरेर अहिले निर्माण कार्य हुँदैछ। ठेकाको म्याद 2082 सालको फागुन 9 गतेसम्म रहेको छ र भवनको संक्षिप्त विवरणको कुरा गर्ने हो भने यस प्रस्तावित भवनमा निर्माणाधीन भवनमा बेड सङ्ख्या 50,000 रहनेछन् र यसका संरचनाहरूमा मुख्य भवन 4 तलाको रहनेछ र यसले ओगट्ने क्षेत्रफल 9,600 वर्ग फिट रहनेछ र यसमा सिएसएसडी भवन रहनेछ जसलाई सेन्ट्रल स्टेराइल सर्भिसेस डिपार्टमेन्ट इन्क्लुडिङ त्यसमा चाहिँ लन्ड्रीहरू पनि रहन्छ त्यसमा सरसफाइ गर्नलाई त्यो रहन्छ त्यो एक तलाको रहन्छ र उसले ओगट्ने क्षेत्रफल चाहिँ 1,000 स्क्वायर फिटको रहनेछ भने यसमा मर्चरी ब्लक रहनेछ अर्थात् मुर्दाघर भन्छौँ हामी सामान्य भाषामा त्यो एक तलाको रहनेछ र त्यसको क्षेत्रफल 1,250 वर्ग फिट रहनेछ र यसमा गार्ड हाउस पनि रहनेछ यो त्यो पनि एक तलाको हुन्छ र उसले ओगट्ने क्षेत्रफल पनि 270 वर्ग फिट रहनेछ। यसमा क्यान्टिन ब्लक पनि छ क्यान्टिन ब्लक पनि एक तलाको हुनेछ र क्यान्टिन ब्लकले ओगट्ने क्षेत्रफल 1,470 वर्ग फिट रहनेछ। यस भवनलाई अपाङ्ग मैत्री बनाउनको लागि यसमा चाहिँ ऱ्याम्पको व्यवस्था गरिएको छ र त्यसैभित्र त्यसै सँगसँगै यसमा लिफ्ट पनि रहनेछ र लिफ्टमा चाहिँ 20 व्यक्ति अटाउने गरेको लिफ्ट अर्थात् बेड पनि माथि र तल गर्न सकिने लिफ्ट यसमा रहनेछ भने यसमा इमर्जेन्सीको लागि इमर्जेन्सी स्टेयर केस छुट्टै एउटा रहनेछ। यो भवन चाहिँ हाम्रो अहिलेको हालसालै स्वीकृत भएको नयाँ भवन संहिता हामीले एनबिसी 105/2077 भन्छौँ हाम्रो नेपालको चाहिँ भूकम्प प्रतिरोधी भवन बनाउँदा प्रयोग हुने भवन संहिता हो त्यो त्यसलाई प्रयोग गरेर बनाइएको छ त्यो प्रयोग गरेर डिजाइन गरिएको छ भनौँ र यसमा आगलागि नियन्त्रणको लागि फायर एलार्म सिस्टम फायर हाइड्रेन्ट सिस्टम फायर एक्सटिङ्गाइजरहरूको पनि प्रावधान राखिएको छ भवनमा र यसमा जेनेरेटर ट्रान्सफर्मर समेत समावेश गरिएको छ र यसमा रहने सेवाहरूको कुरा गर्ने हो भने अब यसमा इमर्जेन्सी डिपार्टमेन्ट रहनेछ त्यसै गरी ओपिडी रहनेछ ओपिडीमा गाइने पेडियाट्रिक्स डेन्टल जेनरल मेडिसिन अर्थोपेडिक्स नाक्कान घाँटी लगायतका सेवाहरू रहनेछन् भने इन पेसेन्ट डिपार्टमेन्टमा जेनरल वार्ड आइसियु ओसिएमसी ट्रोपिकल डिजिज वार्ड अर्थात् यो चाहिँ मलेरिया डेङ्गु भाइरस जस्ता इन्फेक्सियस डिजिजहरूको लागि चाहिँ राखिएको वार्ड हो त्यसै गरी अर्को सिइओएनसी युनिट अर्थात् यो चाहिँ मातृत्वसँग रिलेटेड प्रेग्नेन्सी चाइल्ड बर्थ पोस्टपार्टम त्यस पछाडि मेटर्निटी न्युबर्न केयरको लागि चाहिँ यो युनिट रहनेछ भने यसमा अपरेसन थिएटर युनिट पनि रहनेछ रेडियोलोजी डिपार्टमेन्ट अर्थात् एक्सरे सिटी एमआरआई अल्ट्रासाउन्ड रहनेछन् भने त्यसै गरी प्रशासनिक युनिट पनि एउटा रहनेछ। डिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्।